उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू, त्रिरत्नको अनुभावले आजको दिन सुखद मङ्गल होस् भनी कामना गर्दछु। ऐतिहासिक प्राचीन भक्तपुर नगरीको बौद्ध सङ्घ भक्तपुर स्थापना गर्नुहुने संस्थापकहरूलाई अभिनन्दन गर्दछु। यसमध्ये यहाँ पूर्णचन्द्र र हाम्रो सङ्घरत्न साक्यज्यू देखिनु भएको छ र दिवंगतहरूको पनि निर्वाण कामना गर्दछु। अवश्य पनि उहाँ संस्थापकहरूलाई हामी हनाबना आदर गर्दै र यो संस्था 50 वर्षसम्म स्थापना गर्नु पनि ठुलो कुरा हो। त्यो समयमा एउटा ठुलै आयाम हो, ठुलै सुरुवात हो र त्यो सुरुवातलाई कन्टिन्युटी दिएर निरन्तरता दिएर आज 50 वर्षसम्म पनि संस्थालाई जीवन्त बनाउनु, अगाडि लगिराख्नु, पुस्तान्तरण र रूपान्तरण गर्दै लानु, त्यो पनि एउटा कन्ट्रिब्युसन नै हो। सीमित स्रोत साधनका बावजुद पनि बौद्ध सङ्घ भक्तपुर 50 वर्ष पुगेको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्दछु। म व्यक्तिगत तर्फबाट र भिक्षु महासङ्घको तर्फबाट पनि बौद्ध सङ्घको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। 50 वर्ष यो स्वर्ण महोत्सव मनाउन पाउनु आफैमा पनि एउटा धर्म गौरव पनि हो र यो संस्थाको 50 वर्ष भनेपछि एउटा कुनै पनि क्षेत्रमा अझ संस्थाले 50 वर्ष अपनाउनु त्यो क्षेत्र समुदाय र प्रदेश र देशकै लागि पनि एउटा अग्रज संस्था हुन गयो र एउटा अभिभावक संस्था पनि हुन गयो, जसको निर्देशनमा युवा पिँढीलाई त्यसले प्रेरणा मिल्ने गर्दछ। त्यसकारण बौद्ध सङ्घ भक्तपुरलाई धेरै धेरै म सर्वप्रथम बधाई दिन चाहन्छु। अल्बर्ट आइन्स्टाइनको एउटा भनाइ, विज्ञानको पिता, जहाँ विज्ञान बिनाको ज्ञान अन्धो हुन्छ र ज्ञान बिनाको विज्ञान लङ्गडो हुन्छ। यसलाई मनन गरी अहिलेको जुन स्मार्ट र टेक्नोलोजी जमानामा त्यही अनुसार हामी पनि भगवान बुद्धको युनिभर्सल टिचिङलाई जीवन्त बनाउनु अहिलेको पुस्ताको ठुलो चुनौती पनि हो। मलाई लाग्दछ म अलिकति यो पुरानो मैले जाने अनुसार अलिकति बुद्ध धर्मको मुभमेन्टको बारेमा म यहाँ अलिकति सभामुखज्यू पनि हुनुभएकोले जानकारी गराउन चाहन्छु। पक्कै पनि 2600 वर्ष अगाडि विज्ञान र जीवन र जगतलाई चिन्तन गर्ने व्यक्तित्वहरू, दार्शनिकहरू, प्रवक्तकहरू जन्मिएको सन्दर्भमा नेपाल एउटा यस्तो पुण्य भूमि हो कि भगवान बुद्ध हाम्रो देशमा जन्मनु भयो। त्यसकारण नेपालको पहिचान हैन विदेशमा जाँदाखेरि मात्र होइन कि हामी आफै पनि बुद्ध जन्मदैमा हामी सबै ज्ञानी हुँदैनौँ हैन, हिम श्रृङ्खलाहरू ठुलो छ भन्नेमा हामी अग्लो कड हुँदैनौँ। त्यसको लागि त हामीले कार्यान्वयन पक्षमै जानु पर्दछ। त्यसकारण भगवान बुद्धको जन्मनुले संसारमा एउटा नयाँ चिन्तन, जीवन र जीवन मुक्तिको मार्ग प्रशस्तको अन्वेषण हुन गयो। दुःख मुक्तिको लागि पथ प्रदर्शकको रूपमा भगवान बुद्धलाई मलाई लाग्छ आज कार्यपत्र पनि प्रस्तुत हुन गइरहेको हुनाले भगवान बुद्धलाई एउटा गाइड गर्नुहुने टिचरको रूपमा उहाँ भगवान बुद्धलाई पश्चिमी विद्वानहरूले आजकल अवेकन वान, ब्लेस वान र इनलाइटन वान तीन किसिमले अहिले भगवान बुद्धको गुणलाई सम्झने गर्छ। परम्परागत रूपमा हामीले पूजा गर्ने, साधना गर्ने आफ्नो ठाउँमा छ भने इन्टेलेक्चुअल रूपमा भगवान बुद्धलाई जागृत हुनुभएको अवेकन वान, इनलाइटन वान र ब्लेस वानको रूपमा भगवान बुद्धलाई हामीले जुन अहिले मोडर्न सोसाइटीले पनि, इन्टेलेक्चुअल व्यक्तिहरूले पनि, काउन्सिलरहरूले पनि यसलाई लिइरहेको अवस्था छ। त्यो एउटा सुखद विषय हो। तर यसरी बुद्ध जन्मिएको देशमा र बुद्धले समय बिताउनु भएको कर्मभूमि भारतमा पनि बुद्ध धर्म लगभग विभिन्न कालखण्डमा लोप भएको अवस्था पनि हो, निष्क्रिय भएको अवस्था पनि हो
र यही सन्दर्भमा मैले अलिकति यहाँ राख्न चाहेको कि म साल सम्बन्ध नभनिकन 100 वर्षभन्दा अगाडिका हाम्रा बाजेहरूले पूर्वजहरूले अरू देवी देवता सरणी भगवान बुद्धलाई पनि देवकै रूपमा मात्र मानिरहेको अवस्था हो र उहाँको शिक्षालाई जीवनोपयोगी धर्मको रूपमा एउटा ज्ञानको रूपमा हामीले टिचिङको रूपमा पक्कै पनि लिनु पर्दछ र मैले यहाँ राख्न खोजेको के त भन्दाखेरि आहार निन्द्रा भए मैथुन यो आहार निन्द्रा भए मैथुनमा मात्रै अलमल भइरहेकाहरूलाई यति मात्रै भयो भने त पशु भन्दा केही असमान भएन त्यो विशेषता भनेकै त्यही शिक्षाले नै हो सभ्यताले नै हो हाम्रो एउटा हामी सुपिरियर भनेकै त्यही इन्टेलिजेन्सले नै हो त्यसै कारण भगवान बुद्धले जुन ज्ञान बोधि ज्ञान जुन दिनुभएको हो निर्वाणको ज्ञान दिनुभएको हो त्यो शिक्षालाई हामीले मनन गर्नुपर्नेमा त्यसमा लोप भइरहेको अवस्थामा मलाई लाग्छ नेपाली समाजको परिवेशमा कि खामबाट क्यान्चे लामा त्यसै गरिकन यहाँकै पण्डित निष्ठानन्द र धर्मादित्य धर्माचार्य तीनजना अग्रजहरूले बुद्ध धर्ममा नयाँ आयामको रूपमा एउटा पुनर्जागरण कालमा उहाँहरूले भूमिका खेले डबली बनाए बिउ रोपेर गए त्यही निष्ठानन्द धर्मादित्य र कान्छे लामाको आगमनसँगै उपत्यकामा बुद्ध धर्मको चहलपहल सुरुवात भयो भनेर अन्वेषकहरू भन्ने गर्छन् अनुसन्धान गर्नेहरूले भन्ने गर्छन् त्यसपछिको लगत्तै बुद्ध जयन्ती मनाउने र परम्परागत सोच भन्दा अलिक पृथक ढङ्गले बुद्ध धर्म जीवनोपयोगी मानवोपयोगी शिक्षा हो भनेर यो पुनर्जागरणको क्रममा विशेष गरेर उहाँहरू तीनजना पछि हाम्रो भन्तेहरू महाप्रज्ञा प्रज्ञानन्द धर्मालोक अमदानन्द भन्तेहरूको एउटा उपत्यकामा आगमनसँगै राणाकालमा जुन उहाँहरूले सङ्घर्ष गर्नुभयो यस अनुसार चाहिँ बुद्ध धर्म फेरि पुनरुत्थान र पुनर्जागरण भएको अवस्था हो र त्यही पुनर्जागरणको अवस्थामा त्यस बेलाका अग्रज भन्तेहरू मलाई लाग्छ विवेकानन्द भन्ते रत्नज्योति भन्तेहरूले आफ्नो कर्मभूमि भक्तपुरलाई बनाएको देखिन्छ। यस अनुसार विवेकानन्द भन्ते रत्नज्योति भन्तेहरूको प्रभावमा मलाई लाग्दछ अहिलेका संस्थापक हाम्रा जुन बौद्ध सङ्घ भक्तपुरका संस्थापकहरूले पनि युवा जोशका साथ त्यो बेला चाहिँ स्थापना गरेको हुनुपर्दछ जस्तो मलाई लाग्दछ। हुन त यो संस्था मभन्दा पनि जेठै छ हामीभन्दा, तैपनि आज अब तपाईहरू त्यो बेला गर्नुभएको धार्मिक गतिविधि त्यो बेला चाल्नु भएको पाइलाले अहिले पुस्तान्तरण हुँदै आएको अवस्था पनि हो र नेक्स्ट जेनेरेसन तयार गरेर जान सकेको खण्डमा संस्थापकहरूलाई पनि सन्तोष हुन्छ र खुसी पनि हुन्छ, त्यो एउटा उपलब्धि पनि हुन्छ। मलाई लाग्छ बौद्ध सङ्घ भक्तपुरले पनि त्यही पुस्तान्तरण हस्तान्तरण गर्दै आइरहेको अवस्था हो जस्तो मलाई लाग्दछ। त्यसकारण मैले यहाँ चाहिँ अग्रज भन्तेहरूलाई पनि सम्झेँ, अमदानन्द भन्ते विवेकानन्द भन्तेहरूको प्रभाव चाहिँ भक्तपुरमा पनि पक्कै पनि परेको र त्यस अनुसार चाहिँ कोही भन्ते हुनु गएको, कोही गुरुमा हुनु गएको, कोही ज्ञानमालामा लागेको, कोही सङ्घ संस्थामा लागेको, कोही केमा लागेको गरेर यो भक्तपुर क्षेत्रमा पनि बौद्ध गतिविधिहरू बढाएको पक्कै पनि हो र विभिन्न किसिमको अब जनजाति माझमा पनि बुद्ध धर्म पुर्याउने पनि विभिन्न कार्यक्रमहरू भएको कुरा पनि यहाँ आइसकेको छ। त्यस्तै गरिकन नेपाललाई धर्मनिरपेक्ष बनाउन पनि र नेपाललाई चिनाउन पनि हाम्रा अग्रज अमदानन्द भन्तेहरूदेखि लिएर थुप्रै भन्तेहरूले चाहिँ बौद्ध सम्मेलनहरू गरेर लुम्बिनीदेखि लिएर बौद्ध सम्पदाहरूलाई विश्वव्यापीकरण गर्ने काममा पनि हाम्रा भन्ते गुरुमा लामा आनी गुरुहरूले धेरै मेहनत गरेको हामी देख्दछौँ। तर त्यो अझै पनि पर्याप्त छैन। त्यो एउटा सीमित बिहार गुम्बा संस्थाबाट गरिएकोमा राज्यबाट जुन पाउनुपर्ने एउटा जो फेसिलिटी हो सहयोग हो त्यो पाइरहेको अवस्था अझै पनि छैन। अघि नै हाम्रो यो संयोजकले भन्नुभयो अरू धर्मको पनि हामीले कम्पेरेटिभली अध्ययन गर्नु पक्कै पनि आवश्यक छ। त्यो कम्पेरेटिभ अध्ययन गर्ने क्रममा म एउटा हाम्रो
सभामुख पनि भएको हुनाले मैले एउटा के भन्न मन लाग्यो भन्दाखेरि यहाँ चाहिँ सरकारले चाहिँ विभिन्न किसिमको चारधाम गर्नलाई, हज गर्नलाई चाहिँ अन्य धर्मावलम्बीहरूलाई चाहिँ राज्यले पर्याप्त कोष दिन्छ हैन। तर खोइ त बुद्ध जन्मिएको देशमा अहिलेसम्म खोइ त तीर्थयात्रीहरूलाई, बौद्धहरूलाई खोइ त अझै पनि संहिता आयो, गणतन्त्र आयो, खोइ त अझै पनि समावेशीको कुरामा विचार गर्नुपर्ने अवस्था चाहिँ पक्कै छ। त्यसैले मलाई लाग्छ अब पुनर्जागरणपछि विभिन्न किसिमले संस्थागत हुँदै विकास भएका सबै बौद्ध सङ्घ संस्थाहरू, अस्ति हामीले केशवमान दाई, किरण दाईहरूसँग पनि कुरा गरिरहेका थियौँ, संस्थाहरू सबै मिलेर नेपाल सरकारलाई अब बौद्ध आयोग गठन गर्नु पर्यो भनेर घचघचाउनु पर्ने अवस्था छ। राज्यसँग हाम्रो चाहिँ राज्य संयन्त्रसँग हाम्रो बौद्ध सङ्घ संस्था स्टेक होल्डरहरूको पनि प्रत्यक्ष सहभागिता र समावेशिता हुनु आवश्यक छ। हज गर्नलाई सरकारले बजेट दिन्छ भने त्यो राम्रो हो हैन। चारधाम जानलाई बजेट दिन्छ भने त्यो पनि राम्रै हो। त्यो भने जस्तै बौद्ध आयोग गठन गरेर हामी बौद्धहरूको पनि सम्पदा र तीको विकासमा चाहिँ खालि लुम्बिनी विकासलाई एउटा बजेट दिए पुग्यो त हैन, अथवा चाहिँ गुम्बा व्यवस्थालाई एउटा दिए पुग्यो त। त्यसको लागि स्थानीय, प्रदेश र केन्द्रीयमा पनि हामी बौद्धहरूले पनि समयमै आवाज उठाउनु आवश्यक छ जस्तो मलाई लाग्दछ। त्यसकारण म लामो समय नलिकन यो जुन बौद्ध सङ्घ भक्तपुरले आज स्वर्ण उत्सव मनाएर र समय सापेक्ष रूपमा युवा सहभागिताको लागि यो कार्यक्रम गर्नुभएको छ। युवा त हरेक क्षेत्रको लागि मेरुदण्ड नै हो। त्यसकारण बौद्ध सङ्घ भक्तपुरले पनि संस्थापकहरू रहेको अवस्थामै कति संस्थापकहरू त बितेर जानु भइसक्यो, रहेका संस्थापकहरू रहेको यो 50 वर्ष नागेको उपलक्ष्यमा भक्तपुरमा अझ एउटा सशक्त रूपमा बौद्ध सङ्घले आफ्नो जुन गतिविधि र क्षेत्रलाई अगाडि बढाउन सफलता प्राप्त होस् भनी शुभकामना राखेर मेरो आफ्नो सानो मन्तव्य यही टुङ्ग्याउँछु। मलाई आमन्त्रण गर्नुभएकोमा आयोजकलाई धेरै धेरै साधुवाद, धन्यवाद दिन चाहन्छु।